दर्शकबिन नमस्कार। प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन यतिखेर हामी प्रदेश नम्बर 2 को एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौं र आजको विषय छ यति बेला लकडाउनले पारेको प्रभाव व्यवसायलाई, औषधि उत्पादनलाई, शिक्षाको क्षेत्रलाई र उद्योग व्यवसायलाई पारेको कस्ता खाले प्रभावहरू छ। त्यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। किनभने लकडाउन लम्बिँदै लगभग 75 दिनको लकडाउन पुगिसकेको छ र त्यसले यति बेला सम्पूर्ण क्षेत्रलाई थिल बनाएको छ। कसरी हुन्छ त अब यसबाट उन्मुक्ति र कसरी हुन्छ त्यति ठूलो धनराशि जुन लगानी भएको छ त्यसको संरक्षण हो। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र पहिलो कुराकानी गर्न हामीसँग आइरहनु भएका छ नेपाल औषधि उत्पादन संघका केन्द्रीय कोषाध्यक्ष प्रभात रुङटा। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सबैलाई। जस्तो प्रभात जी, कोभिड-19 स्वास्थ्यसँग आबद्ध सम्बन्धित छ यो रोग जुन तपाईको कोरोना भाइरस भन्छ, जसले पुरै संसारलाई अहिले यति बेला महामारीको रूपमा एउटा आतंक सिर्जना गरेको छ र संसार सन्तासमा छ। र तपाईहरुको उत्पादन भनेको फेरि औषधि ओखती जसले स्वास्थ्य जीवनदान दिने गर्छ, स्वास्थ्य उपचार गर्ने गर्छ। यति बेला यो कोभिड-19 को प्रभाव परिरहँदा औषधि उत्पादन गर्ने उद्योगहरुको अवस्था के? धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाउनु भएको हुनाले। कोभिड-19 को अवस्थामा आज 75 दिन पुग्दाखेरि औषधि उत्पादक संघले पहिले पनि राज्यलाई कोभिड-19 सँग लड्नलाई चाहिने सुरुवातमा चाहिने हाइड्रोक्सिक्लोरोक्विन हामी स्वदेशी उद्योगले नै आपूर्ति गर्न सक्छौं। यहाँ हामीसँग देशमै औषधि उद्योगहरुसँगै लगभग 12-13 लाख ट्याब्लेट अवेलेबल थियो। पछि गएर आयुर्मेक्टिन ट्याब्लेटको कुरा आउँदाखेरि पनि आयुर्मेक्टिनको डोज अनुसारले नेपालमै नै स्वदेशी उद्योगसँग नै लगभग 6-6.5 लाख ट्याब्लेटको स्टक अवेलेबल थियो। त्यो पनि हामी स्वास्थ्यमा जानकारी गराएको थियौँ, स्वास्थ्य मन्त्रीज्यू र औषधि विभागले हामी जानकारी गराएको थियौँ। त्यो गर्दा गर्दा हामीले आश पनि राखेको थियौँ यो वर्षको बजेटमा कि हाम्रो औषधि उद्योगलाई यस्तो यो कोभिड-19 को बेलामा संसारभरि एभ्री इकोनोमी इज थिङ्किङ अफ आत्मनिर्भरतिर कसरी जाने भनेर कुरामा सोच्दैछन् र सबै कन्ट्रीले त्यसप्रति केही न केही कार्यहरू गर्दैछन् र त्यही आशामा हामीलाई यो बजेटमा पनि धेरै आशा थियो। हाम्रो फाइनान्स मिनिस्टरजीले धेरै कुराहरू पहिला हामीसँग आश्वासन दिनुभएको थियो, तर त्यो भन्दै पनि उहाँको भाषणमा बुँदा नम्बर 324 मा औषधिको कच्चा पदार्थ तथा सहायक कच्चा पदार्थमा सबैमा भ्याट छुट दिएको छु र भन्सार छुट दिएको छु भनेर बोल्नु भएको छ। त्यही पनि अध्यादेशमा आएको अवस्था छैन। 28, 29 र 38 भागमा चाहिँ नै उहाँले छुट दिनुभयो जुन पहिलेदेखि आएको थियो, तर 39 भागमा चाहिँ नै भ्याट लाएर कस्टम ड्युटी पनि लगाइएको अवस्था छ। त्यसले गर्दाखेरि यो अलिकति निरुत्साहितजनक छ। एकदम औषधि उद्योगलाई गाह्रो भएको छ। अस्तिको बजेट भाषणभन्दा पहिलासम्म आएको खाइपाई आएको सुविधा पनि यो बजेट भाषणपछि औषधि उद्योगलाई एकदम गाह्रो छ। आज पनि बिहानदेखि 7वटा उद्योगको भन्सारकै समस्याले हामी ग्रसित छौँ। त्यहाँ कुरा गर्दाखेरि अर्थ मन्त्रालयमा के भन्छ भने हाम्रो यो बजेट सिस्टम चाहिँ ब्रिटिस प्रणालीको बजेट सिस्टम हो, यसमा केही पनि संशोधन या परिमार्जन हुने सम्भावना छैन। जे हुन्छ अब सावनदेखि हुन्छ। त भनेपछि यसो हेर्दाखेरि यो ज्येष्ठको महिना र असारसम्म सम्पूर्ण औषधि उद्योगले अब कच्चा पदार्थ या सहायक कच्चा पदार्थ अथवा प्याकिङ मटेरियल नल्याए हुन्छ भनेर भन्ने अवस्था देखिएको छ। भनेपछि यति बेला राज्य जुन रूपमा संवेदनशील हुनुपर्ने हो त्यो रूपमा संवेदनशील हुन सकेको छैन र आत्मनिर्भर बनाउने औषधि उत्पादनलाई भनेर मुखले बोलिरहँदा व्यवहारमा त्यो तपाईहरुले देख्नु भएन एकदम, जसले गर्दा भोलिको दिनमा औषधि उत्पादन गर्ने उद्योगहरू थलो पर्न सक्छ भन्ने यहाँको चिन्ता हो। एकदम यो पोहोर परारको बजेटमा हाम्रै फाइनान्स मिनिस्टरज्यूले अर्थमन्त्रीज्यूले बुँदा नम्बर 100 मा एकदम स्पष्ट राख्नुभएको थियो कि 1 वर्षभित्र हामी औषधि, फलाम, खाद्यान्न, डन्डी जस्तो उद्योगमा आत्मनिर्भरतिर गर्नेछौँ भनेर त्यो लेखे तापनि 1 वर्ष पनि पोहोर तपाईँकै कार्यक्रममा मैले मन्त्रीजीको अगाडि बोल्दा केही पनि देखेन। यो वर्ष त्यो बुँदा पनि त्यहाँबाट हटाइएको छ र यस्तो कार्यहरू गर्दाखेरि औषधि उद्योगहरू झन्डै आजको दिनमा 64वटा उद्योग सञ्चालनमा रहे तापनि
अर्को आउने 20-22 वटा उद्योग त सञ्चालन नआए पनि मर्ने अवस्थामा पुगिसकेका छन् र यसले कहीँ पनि उन्मुख लाने छैनन्। जबकि हामी 4500 करोडको बजारमा 2200 देखि 2300 करोडको हाराहारी बजार स्वदेशी उद्योगले ओगटेको छ र आजको दिनमा यदि सरकारले अलिकति भए पनि संरक्षण दिने हो भने यो पर्सेन्टेज 45% मोटामोटी 75-76% हामी आत्मनिर्भर हुनेतिर थियौँ। तर हालको बजेट र सरकारको नीतिले हेर्दाखेरि त्यो हुनेवाला छैन जस्तो देखिया छ। अर्को कुरा त्यहाँमाथि अर्को कुरा के भएको छ भने एउटा सामान्य कुरामा औषधि व्यवस्था विभागमा अस्तिसम्म हाम्रो एउटा उत्पादन अनुज्ञापत्र लिने या बजार बिक्री वितरण अनुज्ञापत्र लिँदाखेरि 300 रुपियाँ दस्तुर थियो भने र पैठारीकर्तालाई 5000 रुपियाँ थियो भने हामीलाई अहिले 300 लाई 20,000 सम्म लगिएको छ र पैठारीकर्तालाई 5000 मा राखेको छ। कुरा कसरी बुझ्नुस् भने अस्ति टोटल उत्पादनदेखि बजार वितरणसम्म लाग्ने राजस्व 2000 थियो भने अहिले 20000 पुगेको छ र आयातकर्ताको 5000 मा यदि उसले फ्लेक्सन ट्याब्लेट एउटा बेच्ने हो भने 10,000 करोडको व्यापार गर्छ भने या 10 करोडको व्यापार गर्छ भने 5000 लाग्ने भयो। हाम्रो 20000 खर्च गरेर 2 लाखको व्यापार गर्छ गर्दैन भन्ने थाहा भएन। यो कुरो नि राज्यले नबुझेर गल्ती गरेको हो या बुझ्दैको अवस्थामा पनि यो अहिलेको विषम परिस्थितिमा जबकि सबैभन्दा ठूलो महत्त्वपूर्ण भूमिका भनेको औषधि उत्पादन गर्ने उद्योगहरूको छ, त्यो उद्योगलाई यसरी चलाउने खेलाउने काम गरेको कहीँ न कहीँ त्रुटि त भएको छ। भाषणमा बुँदा नम्बर 33 मा मन्त्रीज्यूले आफैले बोल्ने तर अध्यादेशमा नआउने त्यो मिस्टेक कहाँ भएको त्यो त अध्ययन गर्ने बाँकी नै छ। एकछिन मैले काटेँ, यहाँले भने जस्तो भाषणमा बोल्नुभयो अध्यादेशमा आएन र त्यस पछाडि पनि यहाँले फेरि गएर सचेत त गर्नुभयो नि। सचेत गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो अब हुँदैन, हजुर ब्रिटिस प्रणाली हो भनेर भन्नुको मतलब अहिले पनि उहाँहरूले भएका उद्योगहरूलाई बचाएर जोगाएर संरक्षण गरेर लैजानुपर्छ भन्दा पनि हेपेर पेलेरै लैजाने अहिलेको पनि उहाँहरूको सोच चाहिँ त्यही देखियो है। सोच त्यही देखे तापनि अब आश्वासन हो, उद्योगीले लगानी गरिसकेका छ। झन्डै अब यही करिडोरमा 16वटा उद्योग छ भने 1800 देखि 2000 करोडको लगानी टोटल प्रत्यक्ष रूपमा छ भने 2000 मान्छेलाई रोजगारी दिएको छ भने यो करिडोर वीरगञ्ज करिडोर कुरा गर्दाखेरि अब उद्योगीलाई आश्वासन बाहेक अरू केहीको आशा छैन। अब मन्त्रालय गइयो, वहाँ मन्त्रीजीको अफिस पनि पुग्यो, त्यहाँ सचिवजीलाई पनि पुग्यो, सबै ठाउँ भन्दाखेरि हो यस्तो त नहुनुपर्ने हो भएछ। अब यो सावनमा हामी एकपटक गफ गरौँला र यस कुरातिर ध्यान दिउँला भन्ने कुरा चाहिँ नि उहाँहरूले गर्नु भएको छ। विश्वस्त हुनुहुन्छ? विश्वस्त अब उद्योगीहरूलाई उपाय छैन, विश्वस्त नहुने उपाय छैन, विश्वस्त हुनैपर्छ। कि त साँचो गएर थन्काउने अवस्था छ। अस्ति केही साथीहरूलाई हामीले भन्यौँ ल कालो पट्टी बारेर साङ्केतिक रूपमा आन्दोलनमा जाउँ, घण्टाघरमा सोशल डिस्टेन्सिङ मेन्टेन गरेर एउटा कार्यक्रम गरौँ। तर त्यहीँ अर्थ मन्त्रालय भिजिट गर्दाखेरि अर्थ मन्त्रालय अर्थ सचिवहरूलाई भेट्दाखेरि ल अहिलेलाई हामी यसलाई के गर्न सकिन्छ सावनसम्म कुरौँ, सावनमा के गरौँला भनेर। तर अवस्था कस्तो गम्भीर भयो भने सावनसम्म के त औषधि उत्पादन नगर्ने त बन्द गर्नुपर्ने अवस्था, बन्द गर्ने त यसमा तुरुन्तै के गर्नुपर्ने भनेपछि प्रावधानै रहेनछ, प्रावधानै छैन। अब त्यस्तो अवस्थामा बडा अन्यलको सिचुएसन छ। जबकि 2000 करोडको लगानी छ, 2 खर्बको लगानी यो ठाउँमा मात्रै 16वटा उद्योगमा मात्रै 2000ले प्रत्यक्ष रोजगारी पाइरहेको छ। त्यो त्यति ठूलो लगानी र त्यति ठूलो प्रत्यक्ष रोजगारी पाइरहेको उद्योगलाई अहिले राज्यले हेर्ने दृष्टिकोण यो छ जसले गर्दा तपाईहरू जति साहस गरेर सञ्चालन गर्छु र अहिले राज्यलाई सहयोग गर्छु भन्दै पनि तपाईहरू पछि हट्नुपर्ने अवस्था देखिरहेको छ है एकदम। अनि अब के होला त यसको उपाय? राज्यले त ब्रिटिश के तपाईकै भाषा साप्टी लिनु पर्दा के ब्रिटिश प्रणाली अन्तर्गतको यो अध्यादेश हो हैन भनेर भनिसके पश्चात अब के गर्दा ठीक होला? अब राज्यले यस्तो जवाब दिएको अवस्थामा 2000 करोड 2 खर्बको लगानी गर्ने तपाईहरुले चाहिँ अब आगामी दिनका सोच के त? आगामी दिनमा सोच भनेको अब अहिले आज पनि आइतबारको दिन आज पनि अर्थ मन्त्रालय पुग्नुभयो उहाँ हाम्रो साथीहरु। वहाँ पुग्दाखेरि ल 3 दिनको समय माग्नु भएको छ। 3 दिनमा हामी यसलाई कसरी हुन्छ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा
गर्ने हो। तपाईहरुको हामीले एउटा लहरलाई पनि कुरा गरेका छौं कि बजेट भाषणमा बोल्नु र अध्यादेशमा नआउनु यसको समन्वय कसरी हुन सक्छ, यो कुरालाई स्पष्ट पार्नलाई एकजना वकिल साहबसँग कुरा गर्ने कुरा चलकटमा छौं। 3 दिन 4 दिन समय त दिनै पर्छ। 3 दिन 4 दिनमा हामी भन्सारमा भएको ट्रकहरुलाई एकछिन होल्डमा राख्ने, 3 दिन भित्र त्यता पनि खर्च पर्छ। अब त्यो खर्चको त आफ्नो ठाउँमा छ, तर यसले ठुलो कस्ट इन्भल्भ गर्छ र यसले इम्प्याक्ट ठुलो पार्छ। अर्को सबभन्दा ठुलो समस्या कस्तो हुनेछि, अहिलेको कोभिड-19 को समयमा यो दीर्घकालीन रोगहरू हुन्छ नि, डायबिटिक, साइकेट्रिक, कार्डियक, यसमा चाहिँ नि स्वदेशी उद्योगको हकमा 80% औषधि, दीर्घकालीन डायबिटिकहरूको औषधि चाहिँ नि यही करिडोरबाट फिड हुन्छ। यो 2 नम्बर प्रदेशको यो करिडोरबाट 80% पतलैया करिडोर। हजुर, स्वदेशी उद्योगको हकमा 80% फिडिङ यही 3-4 वटा उद्योगले नै फिड गर्छन्। ती औषधिहरू पनि आउने यो असाढ 10 दिन 5 दिन भित्र यदि सल्भ हुने हैन भने राज्यले त्यो अभाव हुने अवस्था आउँछ। त्यो अभाव हुने अवस्था आउँछ र त्यसको इम्प्याक्ट बल्ल राज्यले बुझ्छन् होला अनि केही गर्लान् भन्ने आशा राख्दछु। त्यसैले राज्य झुकेको होइन झुक्याएको हो भन्ने तपाईहरुको आरोप हो। त्यही भन्नु खोला, अब राज्य झुकेको होइन झुक्याएको हो जस्तो अब हामीले लाग्न थाले। जुन आश्वासन बजेटभन्दा अगाडि थियो र बजेटमा जुन गरेर आइयो त्यसमा फरक ढंगले पेश हुँदाखेरि चाहिँ नि झुकेको होइन झुक्याएको हो भन्ने कुरा चाहिँ नि अब चाहिँ हामी गर्ने अवस्थामा छ। र त्यसको इम्प्याक्ट उद्योगी मार्फत फेरि गएर राज्यसँगै ठोकिन्छ। त्यो एकदम। र यति बेला फेरि कोभिड-19 को संक्रमितहरूको संख्या वात्तै बढिरहेको छ। यस, आज पनि 300 जना दीर्घ रोगीहरू जसले अलिकति स्टकमा राखेका ओखतीहरू थियो त्यो ओखतीहरू सक्ने बेला पनि भएको छ। हजुर, र यति बेला फेरि राज्यले खेलाची गरिरहेको छ। एकदम। यतिखेर चाहिँ नि राज्यले खेलाची गरेछ। औषधि उद्योग जस्तो संवेदन क्षेत्रमा अलिकति सिरियस भएर अलिकति बोल्दा लेख्दा चाहिँ नि समन्वय गरेर गरेको भए चाहिँ नि अलिकति प्रोटेक्टिभ हुनुपर्ने थियो हैन। आत्मनिर्भरतिर हामी एकदम तयार छौं। झन्डै 80 वटा उद्योग यो वर्ष सञ्चालनमा हुन्छ र तिनी उद्योगहरूलाई प्रोटेक्सन गर्ने राज्यकै पैसा त्यसमा खेर जाने हो, राज्यकै पैसाले डुब्ने हो। औषधि उद्योगहरूले झन्डै अब टोटल हेर्ने हो भने 30,000 पिपल आर इम्प्लोइड नेपाल अधिराजहरुमा। 30,000 प्रत्यक्ष इम्प्लोयमेन्टको बेरोजगारीको कुरा आउनेछ र यसले देशलाई कुन ठुलो खाल्टोमा लिएर जान्छ त्यो हामी आउने दिनमा देख्नेछौँ। अन्तिममा लकडाउनले सारा संसारलाई अप्ठ्यारो पारेको छ। यहाँहरुको बिजनेस र व्यवसायलाई पनि पक्कै पनि प्रभाव पारेकै छ। कति प्रतिशत यहाँहरुलाई प्रभाव पारेको छ? जस्तो लकडाउनमा फेरि एकदम कडा जिल्ला फरक जिल्लामा जान नपाइने, दिउँसो निस्किन नपाइने, यी सब कारणहरूले तपाईहरुको उत्पादनमा कुल उत्पादनमा कति प्रतिशत त्यो घटेको छ? हैन, अब यो कसो भयो भने सुरुवातको 5-6 दिन 10 दिन अलिकति समस्या सबैलाई थियो। उद्योग सञ्चालन गर्नै अप्ठ्यारो थियो। यो लकडाउनको अवस्था नै बुझ्न गाह्रो थियो। तर पछि गएर हाम्रो एसपी म्याडम यहाँ हुनुहुन्छ, एसपी गंगा पन्तज्यू, सिडिओ साहब र एम्बेसीका मान्छेहरू पनि आपूर्ति गर्न, र मटेरियल आपूर्ति गर्न सहज गर्नुभयो र सहज गरे तापनि टोटल इकोनोमीको 25 to 30% मात्र उद्योग चलाउन सकेको छ। किनभने कुनै पनि कर्मचारीलाई जबरजस्ती फ्याक्ट्री आउन पनि कर लाउन सकिँदैन थियो। तिनलाई आउन यदि उसको आफ्नो सेफ्टी प्रिकसनले आउन अप्ठ्यारो आए तापनि 30% को प्रोडक्सन लोडले चलिरहेको थियो र लजिस्टिकको पनि इस्यु थियो। आजको दिनमा लजिस्टिकको पनि समस्या छैन, तर डाक्टरको केबिनमा पेसेन्ट पुग्न सकेको छैन, ओपिडीहरू राम्ररी सञ्चालन हुन सकेको छैन। त्यसले गर्दाखेरि एभरेज हेर्ने हो भने अधिराजभरको 20-25% इन्डस्ट्री मात्र सञ्चालनमा छ। ल त्यो पनि दीर्घकालीन रोगहरूको औषधिहरूको अलिकति ठिकै छ। अरू औषधिहरू त 5 to 10% को मात्र त्यसको छ। त्यसको ठुलो फिजिकल इम्प्याक्ट आउँछ। हस् प्रभातजी, तपाईँ आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि, सम्पूर्ण जनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक संघका केन्द्रीय कोषाध्यक्ष प्रभात रुङटाज्यू र उहाँले अहिले के भन्नुभयो भने यति बेला कोभिड-19 को प्रभाव विश्वमा परेको छ र त्यसको इम्प्याक्ट हाम्रो नेपालको यो प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिकामा रहेको उद्योगहरुमा पनि परेको छ र पर्ने नै छ। र त्यो उद्योगहरुमा जुन प्रकारले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको औषधि उत्पादन गर्ने उद्योगहरु जसलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने राज्यकै घोषणा थियो। तर यति बेला सँगसँगै फेरि कोभिड-19 को प्रभावमा
त्यो औषधि उत्पादन गर्ने दायित्व पनि औषधि उद्योगहरूकै थियो। तर वर्तमान सरकारले घोषणा भाषणमा आत्मनिर्भर बनाउनु पर्ने भन्ने कुरोहरू बोले पनि अध्यादेशमा कतै नदेखिएपछि अब 2000 करोड 2 खर्ब लगानी गरेका उद्योगीहरू भन्छन् हामीलाई सरकारले झुक्केर होइन जानी जानी झुक्क्याएर हामीलाई अप्ठ्यारोमा पारेको छ र यदि तपाईहरू समय छँदै यसलाई नसुधार्ने हो भने यो उद्योगको इम्प्याक्ट पनि गएर फेरि राज्यसँगै ठोकिन्छ भनेर हल्का चुनौती पनि दिइसक्नु भएको छ, चेतावनी पनि दिइसक्नु भएको छ। र अब हामी जान्छौँ शिक्षाको क्षेत्रमा। पक्कै पनि यो महानगरपालिकाभित्र शैक्षिक हबको एउटा सपना पनि देखेका हुन् यहाँका शिक्षाविदहरूले। यसलाई एउटा शैक्षिक हब बनाउने भन्ने एउटा प्रतिस्पर्धा चलिसकेको छ र केही हदसम्म अगाडि बढिसकेको अवस्थामा यो लकडाउनको प्रभावले त्यो कल्पना त्यो सपनालाई कतिको प्रभाव पारेको छ, कतिको पर धक्लिएको छ, यो विषयमा कुराकानी गर्न हामीसँग आउनु भएको छ शिक्षाविद तथा नागरिक समाजका अगुवाको रूपमा चिनिनुहुने प्रोफेसर डाक्टर दीपक साक्य। साक्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ राजी। जस्तो यति बेला मैले अघि भनिहालेँ सर्वत्र प्रभाव परेको छ। शैक्षिक क्षेत्र त झन् बढी प्रभावित छ, किनभने शैक्षिक क्षेत्रसँग कलिला बालबालिकाहरू युवा युवतीहरूसँग आबद्ध भएको कारणले यति लामो 75 दिनको लकडाउनले पक्कै पनि शिक्षा मात्रै बिग्रेन, उनीहरू नै बिग्रेला भन्ने पनि एउटा चिन्ता छ। र यहाँहरूले फेरि हामीले सुनेअनुसार अनलाइन शिक्षा पनि सञ्चालन गर्नुभएको छ। के छ लकडाउनले पारेको प्रभाव यो महानगरपालिकाभित्र पर्सा जिल्लाको शिक्षामा? निश्चय नै राजुजी, अब यो लकडाउनले अघि नै तपाईँले नै भन्नुभयो सम्पूर्ण क्षेत्रलाई यसले चाहिँ डाइभर्सिफाइड इफेक्ट यसले परेको छ भने शिक्षालाई नपर्नु भन्ने कुरै छैन, किनभने शिक्षालाई सबभन्दा पहिला जेमा पनि प्रभाव पर्छ। तर यसकारण शिक्षामा पनि ठुलो प्रभाव परेको छ र शिक्षामा प्रभाव पर्दाखेरि सबभन्दा बढी हामीलाई चिन्ता किन लागेको छ भने शिक्षा भनेको खालि पढाउने होइन कि, शिक्षा भनेको राष्ट्रको भोलिको लागि ह्युमन रिसोर्स डेभलपमेन्ट गर्ने चाहिँ एउटा अभियान हो होइन, संस्था हो। त्यसकारण यसले भोलिको एउटा चाहिँ मानव संसाधनको जुन उत्पादन गर्ने क्षेत्रलाई नै, जस्तै अघि तपाईँले औषधिको कुरा गर्नुभयो अरू उद्योग, यसले ठुलो प्रभाव पारिरहेको छ। त्यसकारण मलाई चिन्ताको विषय छ। हामीहरूले 75 दिन भइसकेको छ हामीले लकडाउन गऱ्यौँ। सरकारले जुन चाहिँ अब कोभिडलाई बच्नको लागि लकडाउन नै सबभन्दा प्रारम्भिक चाहिँ उपाय राम्रै थियो। अनि हामीले चाहिँ चैत्र 11 गतेदेखि जुन हामीले लागू गऱ्यौँ त्यो चाहिँ प्रशंसनीय नै छ। तर अब यो लकडाउन बढ्दै बढ्दै आज हामी 74-75 दिन पुग्न लागिसक्यो भने यसपछि लकडाउन मात्रै त समाधान होइन। लकडाउनको अवस्थामा हामीले मैले सुरुदेखि भनिरहेको यो लकडाउन भनेको चाहिँ कोरोनाको चाहिँ समाधानको यो औषधि या उपाय होइन, उपाय खोज्नको लागि यो एउटा अवसर हो। त्यसकारण लकडाउनलाई सँगैसँगै हामीहरूले यसको समाधानका उपायहरू पनि लग्दै जानुपर्ने थियो। हामी त्यो बेलामा चुक्यौँ कि, अनि अहिले आएर अब कसरी गर्ने भन्ने कुरामा सबै चिन्तित भइरहेको छौँ। र अहिले आएर देर आया दुरुस्त आयो भने जस्तो अब सबैले हामीले उद्योग व्यापार समाजका हरेकलाई एउटा साइक्लिङ बिस्तारै लग्नु, किनभने कोरोना भनेको कुरा त उसले पनि भनिसक्यो यो अब कम्तीमा यो कर त 2 वर्ष रहन्छ, त्यसपछि एउटा चाहिँ अनगोइङ भएको हुनाले हामीले यसलाई चाहिँ अँगालेर नै अब हामीले यस सँगैसँगै अब जीवन पद्धतिलाई कुन रूपमा लाइफस्टाइललाई चेन्ज गर्ने, गहिरोको पद्धतिलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा आएकोमा अब हामीले पनि त्यही अनुरूप सोच्नु पर्छ। त्यसकारण अब अहिले उद्योग खुल्ने बजार खोल्ने कुराको सँगैसँगै हामीले शिक्षालाई पनि अब कुन रूपमा हामीले बिस्तारै हामीले सञ्चालन गर्ने भन्ने कुरामा हाम्रो चाहिँ बहस, सोच, अध्ययन, अनुसन्धान, चिन्तनहरू भइरहेको छ हैन। तर यसमा सबैले सकारात्मक रूपमा लिनु पर्यो। जस्तै सुरुमै जाँदाखेरि शिक्षालाई सबभन्दा बढी प्रभाव किन पनि परेको छ भने शिक्षा सुरु हुने बित्तिकै क्वारेन्टाइनमा गर्ने भनेको जति पनि चाहिँ स्कुलहरू सामुदायिक स्कुललाई नेपालमा लगभग चाहिँ 50% भन्दा बढी क्वारेन्टाइनको रूपमा प्रयोग गरिरहेको छ। अर्को शिक्षा भनेको के छ भने अब हामीले चाहिँ सबै सामूहिक रूपमा हुने हैन भएको हुनाले निश्चित रूपमा यसलाई चाहिँ धेरै ठुलो प्रभाव पर्छ। अब यसलाई चाहिँ सुचारू रूपमा गर्ने उद्योग र धन्दा जस्तै होइन सञ्चालन गर्न पनि गाह्रो छ त गाह्रो छ। अब सोध्नु पर्दा सम्भव हेर्नुहोस् असम्भव भने कुरै छैन। मैले अघि भने यहाँकै कुरोलाई मैले साप्टी लिएर बोल्नु पर्दा निजी विद्यालयहरू फ्री छन्,
सरकारी विद्यालयहरू सबै क्वारेन्टिन बनाएका छन्, आइसोलेसन वार्डहरू बनाएका छन् जहाँ अस्पतालको अवस्थै छैन, सुविधा छैन। अनि ती विद्यार्थीहरू पनि हाम्रै देशका हुन् र यहाँले नै भन्नुभयो नि अधिकांश निजी सरकारी विद्यालय क्वारेन्टिन बनाएर राखेको छ। त्यहाँका विद्यार्थीहरू कहाँ जाने, कसरी जाने? र जब राज्यले यो बीचको पिरियडलाई 75 दिनलाई सदुपयोग गर्नुपर्ने अवसरको रूपमा त्यो सदुपयोग गरेको छैन र अब धमाधम बढ्दो अवस्थामा छ। यो बेलामा अब होइन शिक्षा हाम्रो असाध्यै ध्वस्त भयो भनेर अब शैक्षिक संस्थाहरूलाई खोल्ने साहस गर्नुपर्ने हो या खोल्नुपर्छ भने कसरी खोल्नुपर्छ यो अलिकति जानकारी। सबभन्दा पहिला त म के स्पष्ट गर्न चाहन्छु राजुजी, यहाँ मान्छेले कुरा बुझिरहेको छैन। शिक्षा भन्ने बित्तिकै स्कुल खोल्ने कि बन्द गर्ने जस्तो हाम्रो दिमागमा आउँछ। शिक्षाको एउटा ठुलो इन्टिग्रेटेड साइकल हुन्छ। शिक्षामा मेडिकल कलेज पनि पर्छ, शिक्षामा चाहिँ स्नातक तहहरू पनि पर्छन्, माध्यमिक विद्यालय पनि पर्छन् होइन, उच्च शिक्षाहरू पनि पर्छन् र हामीले जाने एकदम नर्सरी पढेको हुन्छ। यो सबैलाई हामी एउटै बास्केटमा राखेर चाहिँ हेर्न सक्दैनौँ। जस्तै उद्योगमा पनि अहिले हामीले के गर्यौँ चाहिँ एकदम जीवनलाई अति महत्त्वपूर्ण होइन खाद्यान्नहरू आदिहरू खोल्यौँ, औषधि खोल्यौँ, स्टेप बाई स्टेप। शिक्षालाई पनि त्यही हो। अब हेर्नुहोस् एउटा स्कुल खोल्न छैन, तर अहिले हामीले एउटा युनिभर्सिटीले लियो अनलाइन, तपाईँले अघि भन्नुभयो अनलाइनमा अब हामीले पिएचडीको छोडेर अन्य जम्मै चाहिँ स्नातक तहदेखि लिएर होइन हामीले चाहिँ अनलाइनबाट चाहिँ भनौँ भाइभा लिन सक्छौँ भन्यो। अब त्यो सुरुवात गर्ने कि नगर्ने त्यो त एउटा सुरुवात गर्न सकिन्छ। त्यस्तै अहिले जाँचहरूको कुरा छ। पहिला जाँच क्लासै सुरु गर्नुपर्ने भन्ने छैन। अहिले म 3-4वटा कुराहरू तपाईँलाई राख्छु। सबभन्दा पहिलो जो हामी कहाँ लकडाउन हुनुभन्दा अगाडि नै 1 देखि लगभग 10 क्लाससम्मको सबै परीक्षाहरू सकिसकेको थियो होइन। र अहिले आएर हामी सबैको चाहिँ रिजल्ट पनि लगभग भइसकेको छ भने हामीले कम्ती स्कुलिङको रूपमा क्लास नचलाउने भयो भने चाहिँ उसको परीक्षाको परीक्षाफल प्रकाशित गरिदिएपछि मान्छेहरू म पास भयो भनेर हुन्छ। अनि त्यो भइसकेपछि कम्तीमा हामीले एडमिसनको त टाइम लाग्छ नि त। एडमिसन प्रक्रिया सुरु गरिदियो भने एडमिसन हुने बित्तिकै उसले के गर्छ त बुक्सहरू पनि अनि किनेर पछि त्यो घरमै भए पनि त्यो बच्चा पढ्छ नि त। अब यो सुरुवात गरेपछि एउटा चाहिँ सिम्टम देखिन्छ, एउटा रिजल्ट, एउटा काम त गर्ने, रिजल्ट पनि भयो। रिजल्ट भइसकेपछि एडमिसनहरू भयो होइन। एडमिसन भएपछि उसले किताबहरू किन्यो, नयाँ किताबहरू किनेर बच्चाहरू 1-2 महिना, अब 2 महिना त हामीले उसले त्यसरी एउटा समय, अनि 2 महिनापछि हामीले हेऱ्यो भने बिस्तारै कुन तरिका कुन मोडलले चलाउने भन्ने कुरा आउँछ। अब एकैपल्ट खोल्ने अहिले त केही नगर्ने अनि रिजल्ट पनि त्यही बेलामा एडमिसन गर्ने, त्यही बेलामा किताब किन्ने, त्यही बेला इट विल गो ब्याक एगेन 4-5 months। यो त शैक्षिक वर्ष नै लस भयो। त्यसपछि हामीले खोलिसकेपछि यदि खोल्नै पर्यो भने अब समय हुँदैन, 6 महिना 7 महिना छ भने हामीले उनीहरूको शैक्षिक वर्ष बस्नको लागि उनीहरूको जुन लोड छ लोडलाई मिनिमाइज गर्न सक्छौँ। जस्तै भनौँ 800 को पढ्नु पर्छ भने हामी गभर्मेन्टले गरेर 600 गर्न सक्छौँ। 600 हामीले गरिदियो भने त के हुन्छ भने हामीले 6 महिनामा उसलाई कम्प्लिट गर्न सक्छौँ नि त। यसरी भयो भने के हुन्छ भने स्कुलिङको हामीले गर्न सक्छौँ। त्यसकारण हामीले अहिले नै खोल्नुपर्छ भन्ने होइन, तर प्रक्रिया भनेको त भने त सुरुवात गर्ने बेला भइसक्यो। अब यहाँ गर्दाखेरि स्कुलहरूले यो कुरा गर्दाखेरि कस्तो कुरा गर्दाखेरि स्कुलहरूले पैसा कमाउनलाई चाहिँ यो गर्यो एडमिसनको लागि। यहाँको चिन्ता भनेको बच्चाको भविष्य, पैसा त सेकेन्डरी कुरा हो। वर्ष पुरै नष्ट हुँदैन, त्यसलाई बरु त्यसको पूर्णाङ्कलाई कम गरेर विषयहरूमा अलिकति अङ्कलाई कम गरेर किताबहरू राखेर त्यो 1-2 महिना त पहिला पनि त लाग्ने वैशाख गरी हामी के छ भने जस्तो साक्यज्यू अहिले यति बेला के छ भने यहाँहरूले राम्ररी सम्झाउन नसकेको पनि हुन सक्छ। प्याप्सनहरू थुप्रै छन् नि, तिनीहरूले पनि नसम्झाएको हुन सक्छ। यहाँले जसरी प्रश्न पार्नुभयो, हामीले शिक्षा विद्यालय र कलेज सञ्चालन गर, शिक्षा सञ्चालन गर, सुचारू गर भने होइन है। बच्चाहरूको भविष्य नाश नहोस्, स्टेप बाई स्टेपमा अब हामीले सोच्ने बेला चाहिँ भइसक्यो, ढिलो भइसक्यो भन्ने यहाँको भनाइ। तर राजुजी एउटा तपाईँले भन्नुभयो भने हामीले सम्झाउन सकेको छैन भन्ने कुरा के हो भने अहिलेको सरकारले सम्झिने प्रयास गरेको छैन कि हामीले त्यही ट्रेडिसनल वामा हामी कहाँ अहिले क्राइसिस म्यानेजमेन्ट भन्ने कुरा त मैले लाग्छ बुझेकै छैन। एउटा उदाहरण म त्यसको दिन्छु। भर्खर लकडाउन सुरु भएको थियो, सरकारले आफै कति महिना जान्छ पनि थाहा थिएन, चैत महिनाको पैसा लिन पाउँदैन भनेर अभिभावक र स्कुलको बिचमा एउटा खाडल ल्याइदिनुहोस्। नो क्लास, त्यसपछिको आवाज आएको नो क्लास नो फी भनेर कुराहरू त्यही सरकारले होइन सही हो, तर सरकारले एउटा सही कसरी गर्ने हामीलाई पनि थाहा छ।
त्यो ढङ्ग सरकारले बनाउनु त्यही पनि अब तपाईहरूले ट्याक्स पनि हामीले फ्री अनि टिचरहरूको चाहिँ स्यालेरी पनि फ्री ब्याङ्कबाट लिएको लोन छ भने त्यो पनि फ्री तपाईहरूले यदि चाहिँ घर रेन्टमा लिएको छ भने त्यो रेन्ट पनि फ्री भनिदिएको भए एकदम राम्रो हुन्थ्यो इट इज नट पोसिबल यो फेरि पोसिबलै छैन यो साइकल हो हामीलाई थाहा छैन यति महिना बन्द भएपछि अब हामीले पनि अहिले मैले जस्तै चाहिँ एडमिसनको कुरा गरेँ अब एडमिसन कसैको 10,000 छ भने हामीलाई थाहा छैन अहिले हामी 10,000 मा गर्न सक्छौँ छैन हामी मानव होइन हामीलाई डर त छैन हामी साइकल हो नि हाम्रै परिवार हो नि त त्यो बेलामा उनीहरू नोमिनल भनौँ न 10,000 2,000 त दिएर गऱ्यो भने त्यो 2,000 ले गर्दाखेरि हामी टिचरलाई आधा पैसा त दिन सक्छौँ नि 25 उसको पनि जीवन बचत साइकल भनेको यसरी चल्छ अहिले नै हामीले ल तपाईँको अब 1,50,000 कति बाँकी हुन्छ हामी पुरा ल्याउँ भन्न हाम्रो नेतृत्व मिल्दैन तर त्यसको 20% 25% पनि दियो भने टिचरले एउटा स्यालेरी आधै भए पनि अहिले धेरैले आधा खुवाइरहेछ तर कति महिना त्यो यसरी गरिदिएको भए खोल्न सक्थ्यो त्यसपछि ट्याक्स अब यो सबै कुराहरू मिल्ने कुरा हो तर सरकारले एकपक्षीय रूपमा एक महिनाको लागि आरोप होइन अर्डरै दिएर लिन पाउँदैन कारवाही गर्छु भन्ने बित्तिकै त्यो के देख्यो भने हिटलर सिस्टममा ए हामी सरकारको अङ्ग होइन हामी समाजको अङ्ग होइन त्यो अब हामीले एक महिना त भनिदियो अब मान्छेहरूले एक महिनाको कुरालाई लिएर अब त्यो बेला त सरकारलाई के थियो चैत महिनासम्म हुन्छ चाहिँ वैशाखमा खुल्छ भन्यो अब वैशाख जेठ असार आयो अब सरकारले के वैशाख जेठ असारको पनि नलियो भनेर घोषणा गरे भइहाल्थ्यो नि त अब गर्न सक्छ सरकारले अहिलेको बजेट हेऱ्यौँ केही राहतको कुरा छ सरकारले यसरी भन्थ्यो तपाईँहरूले चाहिँ यति महिना चाहिँ हाफ लिनुहोस् अहिले पैसा प्रेसर नगर्नुहोस् सरकारले पनि तपाईँहरूलाई राहत दिन्छ कुनै स्कुललाई राहत दिनु पर्दैन अहिले हामीहरूले हेर्नुहोस् पैँचो लिएर होइन हामीले घरको आफ्नो पैसा टिचरहरूलाई खुवाइरहेको छौँ किन त्यो हाम्रो जिम्मेवारी हो हामीले टिचर स्कुल कलेजले आफ्नो टिचरलाई खुवाउनु त हाम्रो अभिभावकको सरकार हो नि त सरकारले पनि हाम्रो पनि राहतहरू खोइ त तपाईँको भनाइ चाहिँ जसरी सरकार नाफामा साझेदारी गर्छ हजुर त्यसै गरिकन अहिले यो विश्वव्यापी एउटा जुन मारमा परेको छ आर्थिक मारमा त्यो बेलामा सरकारबाट तपाईँहरूले पनि त्यसमा पनि पार्टनरसिप होस् भन्ने एक्सपेक्टेसन सहयोग राहत होस् त्यसलाई त्यो प्रफिटको कुरा नगरौँ सरकारलाई भनौँ हामी नोक्सानीमा पनि सरकारलाई हामी ट्याक्स दिन्छौँ अभिभावक हो त्यो के को लागि हो कुन बेलाको लागि हो यस्तै अहिलेको बजेटमा हेर्नु हो अहिले हामी हेर्नुहोस् त लकडाउनको बेला छ म आफ्नै गरेको भन्छु अहिले हिजो छोडी अस्ति ब्याङ्कले हामीलाई पे दिएको छ ट्याक्स दिनु त्यो इन्ट्रेस्ट दिनुहोस् भनेर उसको ब्याज दिनुहोस् भनेर हामीले गएर तिर्नै पर्यो होइन त्यो सरकारको काम के हो कुन बेलामा हामी जब ट्याक्स दिन्छौँ भने आपद विपद परेको बेलामा सरकारले सबै कुराहरू म तपाईँहरूको पछाडि अभिभावक पनि यो प्राइभेट अहिले त नि सामुदायिक भनेर गर्ने हुँदैन अहिले के सामुदायिक बन्द हुन्छ प्राइभेट खोलो भन्न मिल्छ मिल्दैन त्यस कारण म त भन्छु खुल्यो भने समग्र प्राइभेट सबै हो तर स्टेप बाई जानुपर्छ र खोल्न सकिन्छ अहिले किन जस्तै अहिले भनौँ एमबिएको हामीले अघि तपाईँले भन्नुभयो हामीले अनलाइन क्लासहरू गरिरहेको छौँ त्यो कतिको पोसिबल प्रेसर होइन त्यही कुरा सरकारले बुझेन सुरुमा के भन्यो स्कुलहरूलाई अनलाइन पढाउने सरकारले नै निर्देशित गरेको नि शिक्षा मन्त्रालयले मैले त्यसको विरोध गर्दै आएको यो इम्पोसिबल यो पढाइको छैन किनभने हामी कहाँ चाहिँ बिजुलीको कुरा हामी कहाँ चाहिँ अब चाहिँ वाइफाईको कुराहरू मान्छेको टेक्निकल कुराहरू साधन स्रोत हामीसँग अभ्यास परम्परा केही थिएन अपरझट आएको कुरा हो होइन हामीले नि कहिले गरेको थिएनौँ तर त्यो भनेको मतलब अब यो नयाँ कुरालाई पनि नगरौँ भनेको गर्नु पर्यो जस्तै अहिले हरेक कुरामा जुम आयो नि त जुम मिटिङहरू भन्ने भयो वेबिनारहरू भयो सेमिनारहरू भयो होइन हरेक ठाउँ नेसनलदेखि इन्टरनेसनल मान्छेहरूको अहिले कतिपय कुरा त्यो फाइदा पनि भइरहेछ त्यो कुरालाई कहाँ युज गर्ने भने हामीले जसरी मास्टर डिग्रीलाई गऱ्यौँ होइन जति सरकारले नि भन्यो अब हामीले चाहिँ भाइभा लिँदाखेरि मास्टर डिग्रीको होइन यिनीहरूलाई भाइभा लिँदाखेरि गऱ्यो त्यो पोसिबल छ क्लास पनि हामी लियौँ म तपाईँलाई भन्छु म क्लास लिएको छु 2 महिनादेखि जुन स्कुलमा क्लासमा विद्यार्थीहरू चाहिँ 10 जना 15 जना आउँथ्यो अहिले 95% 80% प्रेजेन्ट छ होइन फेरि एकदम इकोनोमी सस्तो पनि छ हामी एकदम बच्चौँ केही पैसा लाग्दैन भने त्यहाँनिर सम्भव छ फेरि हाम्रो के छ भने मास्टर डिग्री सम्भव छ सक्षम छ कि छैन सबै होइन सक्षम पनि छ मोस्टली मास्टर डिग्रीमा हेर्नु ट्युले अहिले तपाईँले अभियानै चलायो माइक्रोसफ्टसँग मिलेर अहिले उहाँहरूले चाहिँ ट्रेनिङ दिएर उहाँले गरिसक्यो कि अब मास्टर डिग्रीसम्म सबैलाई अनलाइनमा पढाउने भनेर यति पोसिबल पनि छ हामीले एमबिएमा पढाइरहेकै छौँ त्यस कारण सफल हामीले स्टेप बाई स्टेप जाउँ तलबाट सक्दैनौँ तर माथिबाट एउटा खुल्यो भने त्यो पनि शिक्षाको एउटा अङ्ग हो अनि यो गर्दै गएपछि अब भन्यो एसएलसीको जाँचको कुरा आयो अहिले एसएलसीको जाँचको अन्यल गरेछ सरकारले यस्तो बेलामा जाँच लिने सम्भवै छैन भने अर्को विकल्प भनेको टेस्ट त सबैले दिएर आएको छ नि
1 इयर टेस्ट मार्कलाई एजम्सन गरेर चाहिँ हामीले पारित किन नगर्न सक्ने हुन्छ नि त्यो कुरो चलिरहेकै छ त्यो कुरालाई ल्याउनु पर्छ मेरो भनाइ त्यस्तै अन्तिममा 11 12 को कुरामा 11 को जाँच दिनुपर्ने कुरै जरुरी छ टेस्टबाट गर्न सक्छौँ किन 11 भनेको चाहिँ फाइनल जाँच होइन त्यो स्कुलले गर्न सक्छौँ त्यसकारण 11 मा पनि अहिले हजारौं स्टुडेन्ट छ त्यो जाँचलाई मात्र रोकिदियो भने त्यसले पनि प्रोटेक्सन हुन्छ तर 12 को मात्रै जाँचलाई कसरी राख्ने भनेपछि त हामीले एउटा जाँच त बच्यो अनि 12 को जाँचलाई हामीले गरिदियो भने किन 12 को जाँच गर्ने बित्तिकै मान्छे हायर एजुकेसनमा बाहिर पढ्न जाने यहाँ पढ्न जाने त्यो धेरै अवसरहरू छन् त्यसकारण यसरी सरकारले चाहिँ स्टेप बाई स्टेप गयो भने राम्रो हुन्छ र जहाँसम्म मलाई अघि तपाईले एजुकेसनको पनि कुरा गर्नु म साथीभाइलाई के चाहन्छु भने हामीले अहिले क्राइसिस हो सबैलाई अहिले सङ्कट गरेको छ तर म जहिले पनि भन्छु हरेक क्राइसिसमा पछाडि अपर्च्युनिटी पनि हुन्छ र भोलि हाम्रो अपर्च्युनिटी पनि छ सरकारले त्यो कुरालाई हेर्नु पर्यो किन अब मान्छेहरू हाम्रोमा हायरमा मात्र 80,000 भन्दा बढी स्टुडेन्टहरू पढ्न जान्थ्यो लोवरमा पनि हाम्रो इन्डियामा हेर्यो भने धेरै पढ्न जान्थ्यो अब त्यो विद्यार्थीहरू सब फर्किरहेको छन् अब उनीहरूलाई यही वातावरण बनाउन अब उहाँहरू बाहिर जान चाहँदैन भने अब हामीले त्यो हाम्रो स्कुल यो कलेजले नै धान्नुपर्छ त्यो अवस्थामा मैले किनभने अवसर छ तर सरकारले यस रूपमा लाई लिएर त्यसको नीति त्यसको चाहिँ योजना हैन सकारात्मक रूपमा लिएर सबैलाई समेटेर लियो भने राम्रो हुन्छ होइन अब यो प्राइभेट सेक्टर हो यिनीहरू चाहिँ एजुकेसनल अवस्था छैन होइन भन्छ नेशनल क्रिकेटको कुरा हो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद राजुजी थ्यांक यू भेरी मच पक्कै पनि अहिलेको अवस्था जुन कोभिड-19 ले एउटा सिर्जना गरेको अवस्था छ यो भयावह छ र सन्तास छ र सबै क्षेत्र यसले प्रभावित पारेको छ तर राज्य त्यो राज्यलाई भनिन्छ जसले यो क्राइसिसलाई पनि अवसरको रूपमा अपर्च्युनिटीको रूपमा प्रयोग गर्न सक्छ सदुपयोग गर्न सक्छ र त्यसबाट योजनाबद्ध रूपमा जुनसुकै क्षेत्रलाई पनि बिस्तार अगाडि बढाउने योजनाहरू अब राज्यले ल्याइहाल्नु पर्ने अवस्था छ किनभने जुन 75 दिनको लकडाउन भनेको त्यो सुरक्षा मात्र नभएर राज्यलाई एउटा अवसर पनि थियो तर त्यो अवसरको सदुपयोग नगरेकै कारण अब संक्रमितको संख्या पनि बढ्दैछ र हाम्रो आफ्नो समस्याहरू पनि बढ्दैछ यो अवस्थामा राज्य बहुतै गम्भीर हुनुपर्ने बेला आइसकेको छ र यसले देशकै एउटा सबैभन्दा ठूलो औद्योगिक क्षेत्रलाई चाहिँ कस्तो प्रभाव पारेछ जहाँ 1500 हामीले अनुमान लगाउँछौँ साना ठूला गरेर 1500 भन्दा बढी उद्योग कल कारखानाहरू यो वीरगञ्जदेखि पथलैयाको कोरिडोरमा सञ्चालनमा छ भनेर हामी पटक पटक सुन्ने गर्छौँ ती सबै उद्योगहरूको अवस्था के त्यति ठूलो उद्योगहरूमा भएको लगानीको संरक्षण कसरी भइरहेको छ र वहाँ उद्योग वाणिज्य संघका पदाधिकारीहरूले यो कुरोलाई कसरी माथि पुर्याइरहनु भएको छ माथिबाट कस्ता सहानुभूति या भने कस्ता कस्ता कुराहरू आइरहेका छन् यी सबै कुराहरूको छलफल गर्न यति बेला हामीसँग हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष तथा नेपाल चामल दाल तेल उद्योग महासंघका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ सुबोध गुप्ता यहाँलाई कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद छ र सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु जस्तो गुप्ताजी वीरगञ्ज कोरिडोरमा कति उद्योगहरू छन् साना ठुला गरेर र त्यसमा कुल लगानी कति छ सबभन्दा प्रथम त म न्युज 24 लाई वीरगञ्ज निजी क्षेत्रका सम्पूर्ण साथीहरूतर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र पार्टिकुलर हाम्रा न्युज 24 कै ब्युरो चिफ केन्द्रीय ब्युरो चिफ हाम्रो राजुजी तपाईलाई पनि धन्यवाद दिन चाहन्छु कि तपाईले आज यस्तो विकट परिस्थितिमा यहाँका अवस्थाहरू आम पोलिसी मेकर यहाँका स्टेक होल्डर समक्ष पुर्याउने जुन जमर्को गर्नुभएको छ त्यसको लागि निश्चित धन्यवाद दिन चाहन्छु र म अब तपाईले उठाउनु भएको प्रश्नतिर जान चाहन्छु त्यसमा हामी भन्छौँ कि पुरै देशमा 4वटा औद्योगिक कोरिडोर ठुला औद्योगिक कोरिडोर छ वीरगञ्ज भैरवा विराटनगर नेपालगञ्ज वीरगञ्जमा मलाई लाग्छ कि तपाईले भनेअनुसार 1500 ठुला उद्योगहरू छ र देशकै सबभन्दा ठुलो लगानी भनिन्छ विराटनगरले भन्छ 500 550 उद्योग भैरवाले भन्छ 250 उद्योग नेपालगञ्जले भन्छ 150 उद्योग यसले स्पष्ट गर्छ कि वीरगञ्जको आर्थिक मापदण्डमा यसको महत्त्व के छ र लगानीको कुरा गर्दाखेरि डाटा भन्दा पनि अलमोस्ट 45 to 50% लगानी हाम्रो सेक्टरबाट गइराखेको छ भने देशको एकमात्र आइसिपी र आइसिडी हामीसँग छ सम्पूर्ण आपूर्ति पुरै देशलाई आपूर्ति हामी गरिराखेका छौँ हामी भन्नाले हाम्रो क्षेत्रबाट गइराखेको छ र यसको अर्थ हो कि कस्टम ड्युटिजहरूमा कस्टम रेभेन्युजहरूमा देशका
अन्य जति पनि हाम्रा अन्तशुल्क छ, मूल्य अभिवृद्धि कर छ, आय कर छ, त्यसमा हाम्रो स्थान चाहिँ अग्रपङ्क्तिमा रहेको अवस्थाहरू छ। र वीरगञ्ज यो 12 वर्ष औद्योगिक कोरिडोर धाराशाही हुनु भनेको देशको अर्थतन्त्र धाराशाही हुनु हो र त्यो अर्थतन्त्र धाराशाही हुनको लागि हामी बारम्बार यसका सम्बन्धित हाम्रा अर्थ मन्त्रालय, अर्थ सचिवज्यू, हाम्रा जति पनि डिजीहरू हुनुहुन्छ, वाणिज्यका डिजी, हाम्रा भन्सारका डिजी, उद्योगका डिजी, उहाँहरूसँग लगातार सम्पर्क गरेर यसको अवस्था कसरी अगाडि बढाउने, यो लकडाउन योभन्दा पहिला हाम्रा मित्रहरूले जुन कुराहरू उठाउनु भएको छ यो भनेको लङ टर्म प्रोसेस हो। यो प्रोसेसलाई चिर्नको लागि हामी सम्पूर्ण मिलेर आज उहाँहरू जति पनि कुरा राख्नु भएको छ त्यसको समर्थन गर्दै त्यस बाहेकका पनि क्षेत्र छ। यहाँ तपाईँको टुरिज्म सेक्टरहरू धराशायी छन् भने, एजुकेसन सेक्टर धराशायी छ भने, यस्ता सेक्टरहरू छ जो अहिले कसरी अगाडि आउने हो, मलहरू छ, चलचित्रहरू छ, त्यसको त कुरा हामी, किनभने हामी जब सम्पूर्ण कुरालाई लिएर बढ्ने हो, देशकै निर्माण सेक्टरका सम्पूर्ण उद्योगहरू, सिमेन्ट इन्डस्ट्रिज, आइरन इन्डस्ट्रिज, एभ्री इन्डस्ट्रिजहरू यो सेक्टरमा छ भने अब म आज न्युज 24 मार्फत जानकारी गराउन चाहन्छु, एउटा उद्योगको तपाईँको महिनाको खर्च 20 करोड भन्दा बढी छ र कुनै उद्योगको 20 लाख भन्दा को बराबरमा छ। यानी 20 करोडदेखि लिएर 20 लाखसम्मको उद्योगको मन्थली खर्च छ भने एउटा उद्योग 5 महिनासम्म बन्द भयो भने त्यसको 100 करोड त गएको फिक्स खर्चै गयो। कहाँ गयो त त्यो खर्च? एउटा उद्योगसँग 2000 करोडको लोन छ, कसैसँग 3000 करोडको लोन छ, कसैसँग 100 करोडको लोन छ भने कसैसँग 2 करोडको पनि लोन छ। जस्तो ठुलो इन्डस्ट्रिजहरू त्यस्तै लोनहरू छ। इन्डस्ट्रिजका इन्ट्रेस्टहरू दिनै पर्छ, त्यसमा लाग्ने पेनाल्टीहरू हामीले दिनै पर्छ। हामीसँग भएका एकैचोटि 2000 श्रमिकहरू हुनुहुन्छ भने उहाँले हामीले हटाउने कुरै आउँदैन, किनभने उहाँ श्रमिक होइन, हाम्रो परिवारको एउटा हिस्सा हुन् र उहाँको घरमा सम्पूर्ण खर्चहरू कसरी हुने, उहाँको बच्चाको पढाइ कसरी, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यो हाम्रो CSR अन्तर्गत आउँछ। त्यसले गर्दाखेरि त्यसलाई हामी सम्पूर्ण समेटेर बढ्दाखेरि आजको अवस्था यस्तो छ कि यो सम्पूर्ण इन्डस्ट्रियलाइजेसन नै धराशायी र उहाँको आफ्नो क्यापिटल पनि बिस्तारै खर्चमा समाप्त हुने अवस्थाहरू हामीले हेरिराखेका छौँ। हामी चिन्तित छौँ र नेपाल सरकारसँग सहकार्य गर्नको लागि आतुर छौँ कि कसरी अगाडि बढ्ने, नत्र आउने दिनमा जब हामी भन्छौँ लकडाउन समाप्त भयो, तपाईँहरू उद्योगहरू सुचारू गर्नुहोस्, त्यो स्थितिमा उद्योगहरू नै लकडाउन हुने अवस्था भयो। स्वतः चाहिँ उद्योगहरू जस्तो एउटा कुरो नै सुबोधजी, यहाँले यति ठुलो कुरोहरू भन्नुभयो, हेर्दै सुन्दै डर लाग्दो छ। यो अवस्थामा भर्खरै केही दिन अगाडि मात्रै नेपाल सरकारले 2077-78 को बजेट प्रस्तुत गरेको छ। त्यो प्रस्तुत बजेटमा यहाँहरूको चिन्ता, चासो, यहाँहरूको असुरक्षालाई कति समेटेको छ? एकदमै प्रासङ्गिक प्रश्न छ राजुजी तपाईँको। हामी भन्छौँ 176, यानी कि 14 खर्ब 74 अर्ब र 64 करोड। 176 तपाईँको लास्टमा 4 छ, त्यसले गर्दा 176 अरब हामी भनिराखेका छौँ। यो बजेटमा सबभन्दा बढी प्राथमिकता स्वास्थ्यलाई दिएको छ, करिब 1 खर्ब बजेट त्यसमा विनियोजन गरिएको छ भने शिक्षालाई पनि तपाईँको करिब 90 अर्बको बजेट दिएको छ भने कृषिलाई तपाईँको 41 अर्बको बजेट दिएको छ। 7 अर्ब मात्रै बढी हो। 7 अर्ब बढी हो। यानी यसको केन्द्रबिन्दु भनेको शिक्षा, एजुकेसन, स्वास्थ्य तथा एग्रिकल्चरलाई गरिएको छ र सिँचाइलाई पनि करिब 25 अर्ब दिएको छ। दुईले गर्दाखेरि तपाईँको 66 अर्ब कृषिले अगोटेको अवस्था छ। यसको फोकस एरिया भनेको यो सेक्टरहरू हो। यो सेक्टरमा बजेट आउनु भनेको यसको हामी विरोध गर्न चाहेको छैनौँ। हामी पहिला पनि भनेको थियौँ एजुकेसन सेक्टरमा पुरै बजेटको कमसेकम पनि 20%, 15 देखि 20% बजेट आउनुपर्छ, किनभने अहिले सबभन्दा जरुरी भनेको शिक्षा हो। त्यो शिक्षामा बजेट आएको छ, त्यसको हामी स्वागत पनि गर्न चाहन्छौँ। स्वास्थ्यमा पनि बजेट राम्रो आएको छ, हामी कार्यान्वयन पक्षमा अलिकति चिन्तित छौँ। त्यस्तै कृषिमा जुन बजेट आएको छ र कृषिमा जुन भनिएको छ तपाईँको कोअपरेटिभ फार्मिङका कुराहरू, लिज फार्मिङका कुराहरू, कन्ट्याक्ट फार्मिङका कुराहरू, त्यो एकदमै राम्रो कुराहरू छ। किनभने आज हाम्रो देशमा 60% भन्दा बढी जनसङ्ख्यासँग आधी रोपनी भन्दा बढी जग्गा छैन। के त्यो आधी रोपनीमा उहाँले खेती गर्न पाउने त? त्यो आधी रोपनीले सबैलाई मिलाएर जोसँग बढी जमिन छ त्यसलाई कसरी एक ठाउँमा ल्याएर हामी खेती गर्न र हामीसँग जुन आवश्यकता छ, आज जुन हामी इम्पोर्ट गरिरहेका छौँ लङ ग्रेन राइसहरू, जिरा मसिनो राइसहरू र जति पनि यो दालका गेडागुडीहरू छन् सबै 90% हाम्रो थर्ड कन्ट्रीबाट इम्पोर्ट भइरहेछ। तेलमा पनि हामी पहिला तोरीको तेल आफ्नै आयात गर्थ्यौँ र आफ्नै उत्पादन गर्थ्यौँ र आफ्नै त्यो मिलमा गएर त्यो पेलेर हामी खाएको अवस्था थियो भने आज घर घरमा सनफ्लावर तेल, सोयाबिनको तेलहरू,
राइस ब्रान तेलहरू यो हाम्रो बानी नै चेन्ज भएको अवस्था छ भने हामी पुरै रूपमा परनिर्भर हुने अवस्था छ। यसलाई अब चेन्ज गर्नको लागि जुन सरकारले यो फार्मिङका कुराहरू ल्याएको छ त्यो फार्मिङका कुराहरूमा मोडर्न फार्मिङ ल्याएर र हामी भन्थ्यौँ कि हाम्रा देशका युवा शक्तिहरू जुन विदेश हुनुहुन्छ उहाँले फर्काउनुपर्छ, यो हाम्रो लागि अपर्च्युनिटी हो, उहाँहरू आफै फर्क्नु भएको छ। अब उहाँलाई हामीले रोक्नुपर्छ। सक्छ है? देशले सक्छ, एकदम सक्छ। हामी दृढ सङ्कल्पको साथमा उहाँले कमाएका 25 देखि 1 लाख रुपियाँको स्यालेरीहरू हामी आफ्नै देशमा दिन सक्नु पर्यो। त्यसको लागि सिपमूलक तालिमहरूको कुराहरूमा जोड दिनु पर्यो। हामी जुन टेक्निकल म्यान पावरहरू भारतबाट आयात गरिराखेका छौँ त्यसको व्यवस्था उहाँहरूलाई नै त्यसको विकल्पको रूपमा हामीले खडा गर्नु पर्यो। पक्कै कुरो नि सुबोधजी, हजुर यहाँले यो कुरो गरिरहँदाखेरि जस्तो अहिले उद्योग क्षेत्रले मात्र 11 लाख रोजगारी दिएको छ नियर अबाउट, मलाई लाग्छ मेरो हिसाबले। त्यसबाट अब कतिको रोजगारी गुम्दैछ? किनभने यो लकडाउनले त प्रत्यक्ष रोजगारी गुमेको अवस्था छ। अनि यो अवस्थामा आफैसँग भएको रोजगारहरूलाई बेरोजगार बन्ने अवस्था आइरहेको बेलामा फेरि यहाँहरूले चाहिँ कस्तो अब योजना ल्याइरहनु भएको छ कि फेरि अरूलाई पनि हामी रोजगार दिन्छु भनेर त्यो आँट देखाइदिनु छ? यसलाई प्रश्न गर्दिनँ, मैले बुझिनँ। एकदमै यो जुन तपाईँले भन्नुभयो त्यसलाई म 3 तर्फबाट परिभाषित गर्न चाहन्छु। हामीसँग समय, हामीसँग 3वटा च्यालेन्जेस छ। एउटा, हामीसँग 11 लाख जुनहरू कार्य गरिराख्नु छ त्यसबाट पनि केही विस्थापित हुनुहुन्छ, मानौँ कि 4 लाख हुनुहुन्छ। रेमिटान्सबाट त्यहाँ हाम्रा युवाहरू पनि नेपाल फर्किराख्नु भएको छ, त्यसमा पनि 3-4 लाख हुन सक्नुहुन्छ। त्यस्तै नयाँ युवाहरू जुन ग्रेजुएसन र मास्टर्स गरेर तयार भएर रोजगारीको खोजमा जानुहुन्छ त्यस्ता युवाहरू हुनुहुन्छ। त्यो सबैलाई जोडेर हामी 15 लाखको हराहरीमा हामी हेरिराखेका छौँ। त्यसमा प्रधानमन्त्री रोजगार योजनामा 2 लाखलाई रोजगारी दिने कुराहरू गरिएको छ भने हाम्रो देशको सबभन्दा राम्रो सेक्टर भनेको एग्रिकल्चर, त्यसमा हामी सबभन्दा बढी डिपेन्डेन्ट छौँ, र इन्डस्ट्रियलाइजेसन, त्यसपछि टुरिज्म र एजुकेसनहरू। यो सेक्टरमा आज पनि ठाउँ छ र गभर्मेन्टले जुन रूपमा बजेटहरू विनियोजन गरेको छ, म विनियोजन भन्दा पनि कार्यान्वयन पक्षमा अलिकति चिन्तित हुन्छु। किनभने हाम्रो कार्यान्वयन जुन पर्सेन्टेज छ कार्यान्वयन कमजोर छ, जसले गर्दाखेरि हामी जहाँको त्यहीको छौँ। 25 देखि 30% भन्दा आजसम्म हामी कार्यान्वयन गर्न सकेको छैनौँ। र त्योलाई कार्यान्वयन गरेको खण्डमा मलाई लाग्छ कि म आशावादी छु त्यो युवा शक्तिहरूलाई आफ्नै देशमा काम गराएर उहाँलाई पाएको सेलेरीभन्दा बढी सेलेरी कसरी दिन सक्छौँ त्यसको लागि गृह कार्य गरेर जुन बजेटहरू जुन रूपमा प्रस्तुत भएको छ त्यसलाई कार्यान्वयन पक्ष मजबुत गरेर जाँदाखेरि, जसरी अहिले 130 वटा ग्राम उद्योगको कुरा गरिएको छ, नयाँ इन्डस्ट्रिजहरू, नयाँ साना साना इन्डस्ट्रिजलाई 5% तपाईँको ब्याज छुटको कुरा गरिएको छ। त्यो ब्याज छुटका कुराहरू एक्चुअल निड कहाँ पुग्नु पर्यो नि त? त्यो ग्राम उद्योगमा जुन स्थापना हुन्छ त्यो ग्राम उद्योगको लागि उहाँलाई एउटा इन्टरप्रेन्योर पोसिबल छ त? जुन पुनर्स्थापना भनेर रिफाइनेन्सिङको लागि 1 खरब रुपियाँ राखेको छ, त्यसले पोसिबल छ त? त्यो एउटा स्टार्टअप हुन सक्छ। त्यसको लागि निजी क्षेत्रले पनि प्यारललमा गइराखेको छ। उसले चाहिँ इन्ट्रेस्टमा उसले सहयोग गर्ने हो, त्यो पैसा भनेको त्यो इन्ट्रेस्टमा सहयोग गर्छ 5% को रूपमा। र आउने दिनमा त्यो बजेटलाई हामी बढाएर 130 वटा ग्राम उद्योगका कुराहरू, त्यो सपोर्टिङ कुराहरू, त्यसै प्रधानमन्त्री रोजगारका कुराहरू, म भन्छु यो पर्याप्त होइन। हामी पूर्ण रूपमा खुश छैनौँ, किनभने हाम्रो मागहरू अहिले पनि नेपाल सरकारले पुरा गरेको अवस्थाहरू छैन। तर जुन मागहरू ल्याएको छ त्यसलाई कार्यान्वयन पक्षमा मजबुत गर्दाखेरि मलाई लाग्छ केही न केही राम्रो प्रतिफल आउन सक्छ। आएका कुरा राम्रा छन्, त्यसको कार्यान्वयन पक्ष राम्रो देखिनु पर्यो, देखिने काम हुनु पर्यो। एक्ज्याक्ट त्यो भइदियो भने अहिले पनि नराम्रो भएको छैन, यहाँको भनाइ त्यही हो। एक्ज्याक्टली जस्तो मैले अघि सोधेँ, फेरि एकदम समय अब हामीसँग छोटो छ, मैले यहाँलाई के आग्रह गर्नु खोजेँ, लगानी कुल कति होला? यो 1500 उद्योग भन्नुभयो नि, यहाँको लगानी कति हो? अब त्यसको संरक्षणको लागि राज्यले जे गर्नु त्यो गरिसक्यो, अब त्यो खालि कार्यान्वयन पक्ष हेर्न मात्रै बाँकी छ। तपाईँ उद्योगीहरूले जस्तो यति बेला एउटा जिल्लाबाट अर्को जिल्लामा मजदुरहरूलाई जाने अवस्था, पासको व्यवस्था, यो के भन्छ के भन्छ यो आवत जावतको व्यवस्था होइन, यी सबै समस्याहरूको बावजुद अब तपाईँहरूले के गर्दाखेरि यो 1500 उद्योग जीवित रहने अवस्था छ? समय एकदमै छोटो छ, त्यसलाई एकदम मिलाएर एकदमै अब म बुन्दागत रूपमा राखिदिन्छु। सबभन्दा ठुलो समस्या भनेको यो 1500 उद्योग। तपाईँले सेकेन्ड प्रश्न गर्नुभएको छ, डाटा एक्ज्याक्ट डाटा भन्न सकिँदैन, तर देशको लगानीको 45 देखि 50% को हाराहारीमा लगानी यो सेक्टरमा छ। 1500 उद्योग भनेको अलमोस्ट 50% लगानी हामीसँग छ, यो मलाई लाग्छ। डाटा मसँग छैन, यति नै हुनुपर्छ भन्ने छैन। अर्को कुरा, यो उद्योगलाई जीवित पार्नको लागि नेपाल सरकारको अर्थतन्त्रले जीवित गर्नुपर्ने राज्यले हामीले गर्नुपर्ने भूमिका भनेको नेपाल सरकारले तुरन्त राहत, जसरी आज वर्ल्डको जुन इन्ट्रेस्ट रेट छ त्यो 4-5% भन्दा बढी छैन भने त्यो इन्ट्रेस्ट रेटमा राहत तुरन्त सरकारले घोषणा गरिहाल्नुपर्छ। अहिले एउटा लाखौँ मजदुरहरूलाई हामी पालिराखेका छौँ भने उहाँलाई लङ टर्म प्रोसेसमा हामी कसरी जाने, त्यसको लागि एउटा नीति चाहिँ सरकारले तुरन्त हामीलाई दिइहाल्नु पर्दछ। त्यस पश्चात हाम्रा जिल्लाका बाहिरका जति पनि
पनि श्रमिकहरू हुनुहुन्छ उहाँ घर जान चाहिराख्नु भएको छ, त्यहाँबाट इन्डस्ट्रीमा आउन चाहिराख्नु भएको छ, त्यसको लागि एउटा पोलिसी सहज बनाइदिनु पर्दछ। उहाँको अवस्था धेरै नराम्रो छ। त्यस्तै सम्पूर्ण उद्योगहरूमा कार्यरत मजदुरहरूको PCR टेस्टहरू तुरन्त गर्ने व्यवस्था नेपाल सरकारले गरिहाल्नु पर्दछ। उहाँहरूको लागि हामी पनि चिन्तित छौँ। त्यस पश्चात आवत जावतको लागि जति पनि कुराहरू छ त्यो इन्डस्ट्रिजलाई आफै उहाँको जति पनि आइडेन्टिटी कार्ड छ त्यसलाई भ्यालिड गर्नु पर्दछ। त्यसको लागि हामी जिल्ला प्रशासनमा जाने सुरक्षित वातावरण बनाएर मजदुरहरूलाई कारखानाभित्र राखेर काम गर्न आउन सक्ने वातावरण बनाइदियो भने अहिले पनि फेरि यी उद्योगहरू जुन थला परेका छन् उनीहरू फेरि सर्भाइभ गर्न सक्छ भन्ने यहाँको विश्वास। एक्ज्याक्टली। र जति पनि माल हामी इम्पोर्ट गरिराखेको छौँ त्यसको स्पिड चाहिँ एकदमै स्लो भइसकेको छ। हाम्रो माल कलकत्ता बन्दरगाहबाट तपाईँको यहाँ ड्राइपोर्टमा आउनु र ड्राइपोर्टबाट फ्याक्ट्रीसम्म आउनुमा जति समय लागिराखेको छ त्यो समयलाई स्पिडअप कसरी बनाउने, एउटा क्याटलिस्टको रोल कसरी खेल्न सकिन्छ, मलाई लाग्छ यो कुराहरू यावत कुराहरू नेपाल सरकारले अलिकति पनि ध्यानाकर्षण गरेको खण्डमा यस क्षेत्रका उद्योगहरूलाई अलि राहत हुन्थ्यो। र राहत हुने बित्तिकै बजार व्यवस्थापनको लागि पहलहरू भइराखेको छ। त्यसलाई अस्थायी रूपमा पहल कसरी गर्न सक्छ, किनभने कुनै पनि इन्डस्ट्रिज आफ्नो उत्पादन आफ्नो घरमा राख्न सक्दैन, बजारमा लास्टली पठाउनुपर्छ र बजार पठाउनको लागि वाणिज्य क्षेत्र खुल्नै पर्छ। त्यसको लागि लङ टर्म पोलिसी बनाएर यो तपाईँको कोभिड-19 भनेको एक दिनको समस्या होइन, यसलाई 2 वर्षको 3 वर्षको लङ टर्म पोलिसी बनाएर यो सम्पूर्ण सेक्टरहरू जुन मैले भनेको छु त्यसलाई जीवित पार्नको लागि नेपाल सरकारले प्रयास गर्नुपर्दछ। हस् सुबोधजी, यहाँले समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ मित्र राजुजी, तपाईँले पनि र न्युज 24 लाई पुरै निजी तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। पक्कै पनि लगानी यो जुन ठाउँमा बसेर जुन महानगरपालिकामा बसेर हामीले यो छायाङ्कन प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यो ठाउँ खालि लगानीको लागि मात्रै चर्चित छैन, यो ठाउँ राजस्व सङ्कलनको लागि पनि चर्चित छ। र यति बेला राज्यले ढिलो नगरिकन थल परेका उद्योगहरूलाई यसलाई उचाल्न सक्ने, यसलाई हिँड्न सक्ने, दौडाउन सक्ने नीति तथा कार्यक्रमहरू चाँडोभन्दा चाँडो ल्याएर नल्याउने हो भने फेरि राज्य नै पुरै थल पर्न सक्छ, राज्यको अर्थतन्त्र नै थल पर्न सक्छ भनेर एउटा सानो उहाँले राज्यप्रति, राज्यको नीति र कार्यक्रमप्रति उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। पक्कै पनि आज हामीले बहस गर्न खोजेको त्यही हो, लकडाउनले पारेको विभिन्न क्षेत्र, शिक्षाको क्षेत्र, औषधि उत्पादनको क्षेत्र र उद्योग कल कारखानाको क्षेत्रमा के कस्ता प्रभाव पारे हामीले त्यहीसँग सम्बन्धित, त्यसै विषयसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ। र अहिलेलाई प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। क्यामेरामा गोपाल पङ्गेरीका साथमा वीरगञ्ज प्रदेश नम्बर 2 ब्युरो कार्यालयलाई समेत धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।